आज हामी आएका छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब विशेष गरी हामी आराधनामा जानुभन्दा अगाडि थोरै परमेश्वरको केही वचन हेर्नेछौँ र हामी आराधनामा जानेछौँ। लाउनुहोस् भोजन सङ्ग्रहको पुस्तकलाई, खोल्नुहोस् 103:1-2 पढिदिनुहोस्। लुकाको पुस्तकमै आउनुहोस् त, लुकाको पुस्तकबाट आज 17:11-18 पढिदिनुहोस् त। यहाँ चाहिँ के भन्छ भने, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् अनि म भित्र जे जति छ, है जे जति छ मेरो प्राणभित्र त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् र उहाँलाई उहाँका सबै उपकारहरू नभोला। हामीले पढिरहेको वचन हो है, सबैलाई थाहा छ है। बिलाप 3 आज 23 भन्दछ, परमेश्वरको वचन चाहिँ आज दिनौँ प्रत्येक दिन नयाँ हुन्छ है। परमेश्वरले हरेक तरिकाले आज बात गर्न चाहनुहुन्छ, त्यस कारण आज हामीले यहाँ विशेष गरी फोकस चाहिँ हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नभुल भनेको छ है। यो दाउदले आज साँच्ची नै भन्दैछन्, दाउदको जीवनमा आज साँच्ची नै, यो दाउदको घटनालाई हामी विस्तृत त जाँदैनौँ है, थोरै कुराहरू हामी यहाँ बुझ्ने कोसिस गर्दछौँ। दाउदको जीवनमा आज साँच्ची नै परमेश्वरले अचम्मको काम गर्नुभएको थियो। एउटा दाउद चाहिँ एउटा जङ्गली मान्छे भन्दा पनि हुन्छ, एउटा भेडा गोठालो मान्छे, आज भेडासँगै हिँड्दै भेडासँगै खाँदै चराउँदै गरेपछि स्वर पनि त्यो भ्या भ्या गरेको कारण भेडा जस्तै हुन्छ अरे क्या, भ्या भ्या गर्ने ठ्याक्कै भेडा र मान्छे खुट्याउनु गाह्रो पर्छ, त्यस्तो मान्छे थिए है। त्यस्तो मान्छे हुँदा परमेश्वरले चाहिँ उसलाई चाहिँ लगभग 13 होला है, 13 नै परमेश्वरले अभिषेक गरिसकेको थियो, बोलावट गरिसकेको थियो। 17 चाहिँ दाउदलाई अभिषेक गरेको कुराहरू पाउँछौँ, अनि 30 उमेरलाई है, 30 चाहिँ उहाँलाई आज राज गद्दीमा उहाँ नियुक्ति भएको कुराहरू हामीले हेर्दछौँ। यो आज त्यस्तो अवस्थाबाट जब दाउद चाहिँ आज त्यो सङ्घर्ष त्यहाँनिर चाहिँ तपाईँको जुन कुरा चाहिँ उसको ससुराबाट नै आज साहुलबाट सताइएको कुरा छ दाउदलाई चाहिँ, त्यो आज उसलाई चाहिँ घरिघरि आज कति दुईपल्ट होला है सायद भालाले उसलाई चाहिँ एउटा भित्तामा पहाल परुन्जेली आज हानेको कुराहरू पाउँछन्। ऊ भागेको भागै आफ्नै शत्रुर चाहिँ को बनाउँ भन्दा चाहिँ आफ्नै मान्छे है, आफ्नै ससुरा है। परमेश्वरको वचनले पनि हुन्छ तिमीहरूको शत्रुहरू चाहिँ घरबाटकै हुन्छ, परिवारकै हुन्छ भनेर, आज मण्डलीबाटै हुन्छ भनेर त्यहाँबाट हामीले बुझ्न सक्छौँ है। अनि दाउदको शत्रु चाहिँ आज साउल भने उसलाई त्यो निन्दामा एउटा शत्रु बनेर एउटा मार्ने विचार मात्रै मार्ने मात्रै उसले एकदमै खोजी हिँडे है, उसलाई चाहिँ एकदमै खेदी हिँडे दगुरे ऊ भागे र पनि आज त्यस्तो अवस्थाबाट परमेश्वरले बचाउनु भयो।
त्यस्तो अवस्थाबाट दाउदलाई चाहिँ जब अभिषेक गर्नुभयो राजा बनाउनु भयो है राजा बनाइसकेपछि दाउदको जीवनको घटना के भयो भन्दाखेरि राजा भइसकेपछि चाहिँ आज शत्रुसँग चाहिँ युद्धमा जानु पर्थ्यो है राजा भइसकेपछि चाहिँ त्यो पुरानो जमानामा चाहिँ अहिले चाहिँ अब राजा हुन्छन् राजा भइसकेपछि चाहिँ उनीहरू माथि बस्छन् अरूलाई भिडाउँछन् है सैनिकहरू भिडाउँछन् अरू जनतालाई भिडाउँछन् तर त्यो जमानामा चाहिँ जब राजा जो हुन्छ त्यो राजा चाहिँ अघि एकदमै उसले लिड गरेर अगाडि नै राजा चाहिँ भिड्न जानु पर्थ्यो सामुएल 11 हामी पढ्दैनौँ त्यहाँनिर हेर्दछौँ त्यहाँनिर चाहिँ ऊ चाहिँ युद्धमा नगएर चाहिँ घरमै यरुसलेममै बसिरहे घरमै बसिरहे एकदमै ऊ चाहिँ है युद्धमा गएनन् अनि त्यहाँ चाहिँ उसले आज्ञाभङ्ग गरेको कुरा छ किनकि यो उपकारलाई उसले भुले है राजा भएपछि ऊ युद्धमा जानु पर्थ्यो परमेश्वरको वचनअनुसार उसले गर्नुपर्थ्यो है त्यो छुटकारा पाएको कुराहरू उसलाई अभिषेक गरेको कुराहरू ऊ त्यो शत्रुको अवस्थाबाट छुटकारा पाएर त्यो राजा भएको कुराहरू है म कस्तो अवस्थाबाट आएँ कुन अवस्थामा थिएँ है त्यो दिनको कुरालाई सम्झेनन् उसले ऊ त घरमै एकदमै मजमस्तीले आज बसिरहे ऊ युद्धमा गएनन् किनकि अरूलाई युद्धमा पठाए अनि त्यहाँ चाहिँ उसले पहिलो पाप गरेको चाहिँ आज दाउदले चाहिँ युद्धमा गएनन् त्यो हामी कुराहरू हेर्न पाउँदछौँ तर त्यतापट्टि जाँदैनौँ यो उपकार अनि त्यस कारण चाहिँ उसले भन्दछन् पछि गएर उसले चाहिँ जब पाप गरी पठाए उसले चाहिँ युद्धमा गएनन् अनि जब पाप गरी पठाए भजनसँग 51 पदमा आएर है त्यहाँ लेखेको छ उसले चाहिँ पश्चाताप गरेपछि चाहिँ है त्यस कारण चाहिँ आज यहाँनिर 103 भजनसँग 103 आएर चाहिँ उहाँले के भन्छन् हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् उहाँको सबै उपकार नभुल हे मेरो प्राण यो प्राण र शरीरले चाहिँ आज परमेश्वरको उपकार र कामलाई चाहिँ आज भुल्दछ है तपाईँहरू आज विचार गर्नुहोस् यो शरीर चाहिँ आज यो दाउद चाहिँ एउटा राजा भएर लडाइँ गर्न जानु पर्थ्यो है त्यो लडाइँ गर्न आज गएनन् किनकि यो शरीर अनि यो प्राणले चाहिँ एकदमै के खोज्छ सुख विलास खोज्दछ आनन्द खोज्दछ है त्यो कारणले त्यो युद्धमा आज हुमिन चाहँदैन यो राजा जसरी चाहेन है तर परमेश्वरले आज हामीलाई चाहिँ राजा बनाउनु भएको छ भनेर भजन प्रकाश 1:6 भन्छ अनि राजा भएपछि अब हामी चाहिँ के गर्नु पर्यो त आज साँच्ची नै त्यो युद्धमा जानु पर्यो त्यो युद्ध चाहिँ के हो भन्दाखेरि यो संसारको युद्ध यो गोस्ट ल्यान्ड है यो चाहिँ दुष्टको भूमि है यो शैतानको भूमि यो संसारमा चाहिँ आज हामी युद्धमा छौँ परमेश्वरको वचनले हामीलाई इपिसीको पुस्तकमा नि भन्दछ त्यो युद्धमा चाहिँ हाम्रो युद्ध चाहिँ के हो भन्दा मासु र शरीरको विरुद्धमा लडाइँ लड्ने होइन तर हाम्रो युद्ध चाहिँ आकाश स्थानमा भएका दुष्टताको विरोधमा शैतानको विरोधमा संसारको विरोधमा हाम्रो सबभन्दा ठुलो शत्रु त शरीर अरे क्या त्यो शरीरसँग चाहिँ जो हाम्रो शरीरले चाहिँ आज परमेश्वरको आज महिमा गर्न चाहँदैन यो प्राणले चाहिँ सुख विलास खोज्दछ यो शरीरले चाहिँ सुख विलास खोज्दछ त्यस कारण परमेश्वरको त्यो उपकारलाई चाहिँ भोलि पठाउँदछ है त्यस कारण आज परमेश्वरले त्यो राजा बनाएको हामीलाई राजा बनाइसक्नु भएको छ त्यस कारण यो युद्धमा चाहिँ आज हामी राजा भएर अगाडि युद्धलाई चाहिँ आज हामीले चाहिँ केले भन्दा चाहिँ यो आत्माले चाहिँ शरीरसँग युद्ध गरेर हामीले जित्नु पर्दछ र परमेश्वरको यो उपकारलाई चाहिँ आज भुल्नु हुँदैन भन्ने कुरा हाम्रो हृदयमा आत्मामा राख्नुपर्दछ हाम्रो शरीरमा कतिपल्ट थकान रोग विराम जस्तो सुकै होस् हाम्रो रोग लागोस् विराम लागोस् जस्तो सुकै परिस्थिति आओस् तर हे प्राण आज परमेश्वरको त्यो कामलाई उपकारलाई को बदलामा चाहिँ तैँले धन्यवाद दिनुपर्छ परमेश्वरको घरमा आउनुपर्छ यो युद्धमा चाहिँ आज युद्धलाई चाहिँ हामीले जित्नुपर्छ भनेर चाहिँ हाम्रो आत्माले लडाइँ गर्न यो शरीरसँग संसारसँग शैतानको आज युक्तिसँग लडाइँ गर्न हामीले सक्नुपर्दछ है त्यस कारण आज चाहिँ यो परमेश्वरको उपकारलाई चाहिँ दाउदले भन्दछन् अब मेरो प्राण तैँले त्यो उपकारलाई चाहिँ नभुले दाउदको त्यो पहिलेको अवस्थाबाट राजा भए अनि कस्तो अवस्थामा उहाँलाई छुटकारा गरे त्यो कुराहरू बुझेर अब चाहिँ उसले एकदम निर्णय अठोट गरेको छ दाउदले मेरो प्राण परमेश्वरको उपकारलाई धन्यको भन् त्यो उपकारलाई नभुल भनेर उसले चाहिँ घोषणा गरेर यहाँ चाहिँ आज यो वचन दाउदले भनेको कुराहरू पाउँदछौँ है आज सानो आज उदाहरण भन्न लाग्यो है उपकार चाहिँ आज मान्छेले चाहिँ किन चाहिँ यो वचन पनि लेख्यो भन्दा मान्छेले त्यो उपकारलाई आज भोलि पठाइहाल्छ क्या मेरो एउटा घटना भन्न मन लाग्यो है मैले तर त्यो धार्मिकता प्रकट गर्न खोजेको छु होइन मैले मलेसिया भर्खरै विश्वास गरेर गइरहेको थिएँ मलेसिया गएपछि एउटा विश्वासी अर्कै झुन्डको एउटा यता पान्थरतिरको यता पान्थर होइन कुन ठाउँको हुनुहुँदो रहेछ है पूर्वतिरको अनि उहाँ गएपछि अब म चाहिँ यसो सुरु विश्वासमा त झन् एकदमै अब
हुन्छ नि जोस, प्रार्थना पनि गर्थेँ है, बाइबल पनि पढ्थेँ त्यतिखेर, यो इतिहास एकदम जान्नलाई पढे गर्थेँ। अनि उहाँ चाहिँ ड्युटी जानुहुन्थ्यो, ड्युटीमा चाहिँ मलाई विश्वासी हो भनेपछि उसले चाहिँ थाहा पाएपछि ड्युटीमा दुईजना जानुहुन्थ्यो भरे चाहिँ प्याक चाहिँ गोजीमा हाल्नु हुँदो रहेछ अनि बाटामा सट्टे खाएर आउनुहुँदो रहेछ अनि रुममा आउँदा चाहिँ फेरि अरू नै के त्यो मुखमा खाइहाल्नु हुँदो रहेछ नगनाउने, अनि एकदमै राता आँखा लिम्बु राई लिम्बुलाई फेरि त्यो रक्सी जाँड खाएपछि जसको होस् रातो आँखा चिनिहाल्छ क्या खाएपछि। अनि यसो विचार बोल्दा ओर्दा मैले थाहा पाइगाएँ, दाजु अब हामी विश्वासी हुँदो रहेछ तपाईँ, अनि वचन पढ्न बस्यो, प्रार्थना गर्यो, विश्वासीले खानु हुँदैन यो कुराहरू भने होइन, अनि त्यो दाईले चाहिँ पछि खाँदो रहेछ है भन्ने थाहा पाइसकेपछि घरमा अब छोड्छु भाइ भन्दै घरमै ल्याएर एक दुईचोटि खान थाल्नुभयो। त्यहाँबाट प्रार्थना गर्न थाल्यो, सेवा पनि त्यहाँ अर्को झुन्डमा अलिक पछिदेखि जान थाल्यो होइन, अनि त्यहाँबाट त्यो दाईले चट्टै त्यो रक्सी छाड्नुभयो। अनि त्यो दाजु र म एकदमै मेलमिलापमा भयौँ क्या, एकदमै मेलमिलापमा भयौँ। अनि त्यो दाईको चाहिँ 5 लाख रुपियाँ ऋण छ भन्नुभयो, 5 लाख ऋण छ, मेरो त 1.5 लाख मात्रै थियो, अनि उहाँले चाहिँ सट्टै 5 लाख ऋण छ भनेर पठाइहाल्नुहुन्थ्यो पैसा जति सबै। अनि खाने छैन भाइ, मलाई त्यो महिना त खाने छैन, त्यहाँ चाहिँ अब मेरो आफन्तहरू त्यहाँ कोही पनि त्यति नभएकोले म 4-5 सय पैसा चाहिँ जेबमा राखिराख्ने है, त्यो आफन्तहरू दिने मान्छे भएन भने चाहिँ चाहिन्छ अबरमा भन्ने हुँदो रहेछ है, आफन्त भयो यताउता भने चाहिँ नराख्दा नि हुन्छ भन्ने मन हुन्छ है। अनि मैले त्यसरी चेप्थेँ भरे उसलाई 150-200 मैले महिनामा जहिले दिइराख्ने क्या, 1 वर्ष गयो 2 वर्ष गयो है, त्यसरी नै बिताइयो। अनि लगभग 2 वर्ष अढाई 3 वर्ष काम गरिसकेपछि मार्केटबाट ट्रान्सफर गरौँ कन्ट्याक्ट थियो, अनि अर्को यो टायर कम्पनीमा गयो, टायर कम्पनीमा यो कारको ब्यालेन्सिङ गर्ने थियो क्या, यो कारको ब्यालेन्सिङ एउटा कम्प्युटरमा यस्तो हुन्छ त्यहाँ हालेर सँगै घुमाएपछि त्यो स्पिड भनौँ यो साइकलको जस्तो रिङ टुनिङ हुने काम क्या, त्यो रिङ टुनिङ हुन्छ, अनि भएन भने त्यहाँ सानो यत्रो टाँसेको हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो कारमा, त्यो बातु घान्ने काम हुन्थ्यो। अनि हो त्यहाँ उनीहरू हावा लाउने अलि अगाडि थिए होइन, अनि म चाहिँ हामी चाहिँ पछाडि त्यहाँ ब्यालेन्सिङ गर्ने, अब उताबाट जति हावा लाएर दिन्छ यता हामीले त छिटो छिटो गर्नु पऱ्यो होइन। अनि त्यहाँ चाहिँ कस्तो भएको र पहिला टार्गेट चाहिँ रातमा 700-800 रहेछ, पछाडि नेपालले ड्याम्की ड्याम गर्दैन, टार्गेट पुर्याएपछि 12-1 बजे गएर सुत्तिने, बोस बिहान आउँदा त काम छैन, अनि फेरि बोसले टार्गेट बढाउँदा हामी जाँदा 1300 पुगेछ, 1300-1400 लगभग, 1400 पनि नेपालले 4 बजी सकेर फेरि सुत्ने, 8 बजे बोस आउँदा त काम त छैन, बोसले त कम्प्लेन, ला लु भएन यो पाराले चाहिँ हामी कन्टिन्यू काम गरौँ, टार्गेट ठिक्क पुर्याइदिउँ नबिगारौँ भनेर सल्लाह गऱ्यो नेपालीले है। त्यो दाईले त अनि त्यो दाईले के गर्नु हावा लाउनुहुन्थ्यो, हावा त ड्याम दाजु अब यस्तो यस्तो है सल्लाह गरियो त्यहाँ सबै कामदारले, हामी तलतिर 4 वटा ब्यालेन्सिङ यस्तो मिसिन थियो, कम्प्युटर यहाँ राखेको छ, अनि त्यहाँ सँगै कम्प्युटर ओके गर्ने बित्तिकै त्यो ब्यालेन्सिङ हुन्छ। अनि दाईले त हावा लाउँदै टायर र फिट गरिसकेकोमा हावा लाउँदै आएपछि गर्ने है, हामीले चाहिँ हावा लाउँदै ठेलेको ठेले यस्तो बुढाउने ठाउँ लामो छ यहाँबाट बाहिर जति, अनि अब धेरै आएपछि त के गर्नु पर्यो, त्यसलाई चक्कालाई उठाएर त्यहीँ राख्नु पर्यो, त्यहाँ राखे त स्क्र्याच हुन्छ, अब हामीले पनि अब सकिएन काम गर्न, अनि दाजुलाई नगरौँ न यस्तो भन्नु, ए म त मेरो काम हो म त गर्छु हेर्नु न कस्तो निर्णय ढिपी गर्नुभयो भने, म त गर्छु मेरो काम हो म त छिटो गर्छु, जति सुक्यो तिमीहरूको जे सुक्यो, ड्याम कि ड्याम माल दिएको छ दिएको त 3 थाक भयो, अब सबै स्क्र्याच भयो त्यत्रो माल हेर्ने, एउटा कारको चक्का फिटिङ भइसकेको, अब टाटाको त्यही पनि महँगो, अनि त्यहाँबाट दाई यसो नगर्नु भनेको मानेन, अनि सुपरभाइजर आएपछि त यो के हो साय हान्तम भनेको चाहिँ म तँलाई हान्छु भनेर त यत्रो बुट लाएको जुत्ताले मलाई त यस्तो गरेर ढ्याम्मै हान्न आइगयो, छात्तीमा हान्नलाई खोज्यो, अब म भर्खरको विश्वासी है, त्यतिखेर त झन न रिस उठिगयो, त्यो बोसलाई मैले हेरिनँ, रिस उठिसकेपछि यस्तो त्यो मान्छे त्यहाँनिर थियो त दाई, त्यो दाईलाई मैले एकैचोटि त भने यहीँ छ, मैले गोरु भन्न आएको छ क्या, त्यो गोरु यहीँ छ भनेर त मैले त भनेको, त्यहाँबाट तपाईँको अब रिस आइगयो है, त्यति भनेपछि त्यो दाई त आँखा रातो पारेर आइज भन्छ हो, छाती पिट्न थाले, आफू त्यो मान्छेलाई छोटै थिए तर उता के अरे यो मिस्त्रीलाई यत्रोलाई हम्मरले कुटेको पनि भन्थ्यो क्या, गफ लाउँथ्यो त्यो दाईले, राई लिम्बू हो काजीमान लिम्बू। अनि त्यहाँबाट त त्यति भइसकेपछि त मैले त साह्रै रिस उठ्यो, त चक्का त त्यहीँ माथि ड्याम्की ड्याम पार्दैन क्या, सुपर भएर चुप्पो लागेर उता गयो, मलाई 1 वर्ष त्यहाँ बसेँ, 1 वचन पनि बोलेन त्यो सुपरभाइजरले, फाइदा चाहिँ त्यो भयो। अनि मैले चाहिँ रिसले यसरी चक्कामा हानेको त्यसमा रिङमा त्यो टायरमा हावा लागेकोमा त्यो रिङमा परेछ, यहाँ प्याट्टै भाँचियो क्या, यो भाँचेर 1 महिना थला पनि परेँ। अनि भन्नुको मतलब चाहिँ त्यहाँ गुण चाहिँ नि मैले अब त्यति साह्रो मिलाप गर्थेँ, त्यति साह्रो आज मैले गुण गरेको थिएँ क्या, मैले उपकार गरेको सम्झिरहेथेँ क्या, तर मैले पनि त्यो उपकार गरेको चाहिँ सबै भनौँ सरापमै मिलाएँ, मैले चाहिँ त्यो आउनु हुने थिएन है, त्यो चाहिँ नहुने थियो है, अहिले चाहिँ अलिकति कन्ट्रोल गर्दैछु है, तर त्यतिखेर चाहिँ मैले त्यो गुणलाई पनि भनौँ श्रापमा परिवर्तन गरेँ, अनि त्यो दाजुले त्यसरी चाहिँ मेरो जीवनमा त्यस्तो घटना घट्यो क्या। भन्नुको मतलब यहाँ चाहिँ मान्छेले गुणलाई चाहिँ एकदमै फास्ट बिर्सी पठाउँछ क्या,
त्यस कारण हामी चाहिँ गुण बिर्सिनु हुँदैन। आउनुहोस् त लुकाको पुस्तकमा अब हामी जाउँ त। लुकाको पुस्तक हामीले 17 अगाडि पढिरहेको थियौँ, हामीले ठ्याक्कै त्यहाँ चाहिँ हेर्न पढौँ, टाइम छैन। 14, 15, 16, 17 पढिदिनुहोस् त सर। ल त्यति पढिदिनुहोस्, हेर्नुहोस्। जब 10 निको हुनेहरू चाहिँ यहाँ कति थिए भन्दा कोरीहरू चाहिँ 10 थिए। 10 त तपाईँको एकजना मात्र परमेश्वरको घरमा आयो, महिमा दिने त 1 मात्रै भयो। 9 कहाँ गए है? हराए, संसारमा हराइ पठाए। आज परमेश्वरलाई महिमा दिएन नि यिनीहरूले। आज यो चाहिँ के हो भन्दाखेरि चाहिँ कति चाँडो भुलि पठाएको त यिनीहरूले। यो कोर भन्ने रोग तपाईँहरूलाई थाहा छ, यो कहिले निको नहुने रोग थियो त्यतिखेर है। यो कोर आज चाहिँ परमेश्वरले निको दया, उहाँको दयाको कारणले हो नि त, उहाँको दयाले परमेश्वरले कोर निको पार्नुभयो है, निको पार्नुभएको थियो। तर आज साँच्ची नै ती चाहिँ निको भइसकेपछि चाहिँ आज घुरेर आएनन्, संसारतिर हराए है, ती चाहिँ घुरेनन्। तर 1 मात्रै आएर परमेश्वरलाई चर्को ओसोले धन्यवाद दिइरहेछ, वर्सिप गरिरहेको छ है। त्यस कारण आज परमेश्वरले भन्नुहुन्छ, यो परदेशी बाहेक परमेश्वरलाई महिमा दिन फर्केर आउनेहरू कोही पाइएनन्। आज यो जेनेरेसनमा पनि आज यस्तै अवस्था भइरहेको छ। आज परमेश्वरको घरमा, आज परमेश्वरमा निको हुनेहरू, विश्वास गर्नेहरू आज परमेश्वरमा आज निकै धेरै नै हुन्छन् है, धेरै हुन्छन्। यहाँ 10 कुरा गरिएको छ, मानौँ 100 परमेश्वरको घरमा निको हुनको निम्ति, सारा रोगबाट आज कहिले डक्टरले माया मारेको रोगबाट, कोही धामी झाँक्रीबाट पीडित भएर सबैले माया मारिसकेको मान्छेहरू, निको चङ्गाई भएर है, यो कोर जस्तो रोगी, त्यो अनन्त मृत्युको आज छुटकारा पाएर मान्छेहरू निको भएर आउँछन्, अनि निको हुन आउँछन्। जब निको हुन्छन् अनि मान्छेहरू छैनन् प्रभुमा घरमा, प्रभुको घरमा गई पठाउँछन्, हराइ पठाउँछन्, संसारमा हराइ पठाउँछन् है। आज यस्तै छ यो जेनेरेसनमा। तर यहाँ त खुसी लाग्छ है, हाम्रो आज कपर्नु परिवारमा, मण्डलीमा आज यति धेरै छौँ है। यहाँ कति बाँचेका डिटल्ली मलाई थाहा छैन, 10 अब मा आएको है, तर आज सबै आउँछौँ जस्तो लाग्छ है। तर अब कति हराए, कति गए संसारतिर मलाई थाहा छैन। तर अस्ति हामी नयाँ न्यु इयरमा चाहिँ हामी धेरै थियौँ है, 70 जस्तो बनिरहेको थियौँ मैले है। त्यो देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। र अहिले हामी कति छौँ है, परमेश्वरको वचनले भन्छ 9 कहाँ गए, आज संसारमा यसरी जान्छन् मान्छे, आज त्यस्तो रोगबाट निको भइसक्छन् है। यहाँनिर एउटा घटना हाम्रो उस शरण दाजुले भनेको याद आयो है। एक ठाउँ सेवा उसमा जानुभएर छ प्राचारमा, त्यहाँनिर जहाँ चाहिँ एकदमै जन्मैदेखिको बोली नआएको एउटा महिला भनौँ जवानी रहेछन्, अनि उसमा चाहिँ गएर भजन गाउन थाल्नुभएछ। अनि उहाँलाई चाहिँ दाजुले भन्नुभएछ, परमेश्वरमा छुटकारा छ, उहाँमा जीवन छ भन्नुभएछ, के निको हुन्छ त, निको हुन्छ भने हामी सबै परिवार लाग्छौँ भनेर भनिपठाएछन् क्या बोलीले चाहिँ, अनि भनिपठाएछन्। अनि भजन गाउनुहुन्छ अरे, अनि एकपल्ट गायो है, अनि एकपल्ट गाइसकेपछि प्रभु येशू मसीह कि जय भन्नुहुन्छ अरे, फुट्दैन। प्रभु येशू मसीह कि जय भन्नुहुन्छ अरे, बोली फुट्दैन है। लास्टमा 3 प्रभु येशू मसीह कि जय भनेको जय भनेर चाहिँ आज त्यो स्त्रीले भनिन् अरे है। भनेपछि त सबै खैला बैला भयो है, रमाहट भयो। यति मेरो छोरीले बोली फुटेछ भने म परमेश्वरमा हामी सबै परिवार लाग्छौँ भनेको थियो अरे, त्यो बाचा भनेको थियो अरे। निको भयो, भइसकेपछि ल अब विश्वास गर्नुहुन्छ, लु अब ग्रहण गर्नुहोस् भन्दा होइन, अलिक विचार गर्नुपर्छ है, अलिक पछि हामी हेर्नुहोस्। निको भए तर परमेश्वरलाई विश्वास गरेनन्, परमेश्वरको घरमा आउन चाहेनन्, आज भोलि पठाए है, परमेश्वरको त्यो आज उद्धारलाई, त्यस्तो महान कामलाई, जिन्दगीभरि नफुटेको बोलीलाई है, उनीहरूले त्यो कुराहरू महसुस गरेनन्। मान्छे जाति यति साह्रो हुन्छ कि त्यो गुणलाई आज बिर्सि पठाउँछ, जिन्दगीभरि गुण गरेको हुन्छ तर एउटा गल्तीको कारण, एउटा सानो कुराको कारण आज त्यो भाइ, त्यो दिदी, त्यो बहिनी आज साँच्ची नै त्योबाट एकदमै जिन्दगीभरि छुटाना है, हराउँछ, त्यहाँबाट सम्बन्ध हुँदैन। मान्छेले गुण भनेको कुराहरू यति चाँडो बिर्सिन्छ। हामी यहाँ प्रभुको दासबाट अस्ति नै सुन्दै थियौँ, त्यो कुरा नमानौँ है, अहिले टाइम छैन। अनि यहाँनेरि चाहिँ आज
इजरायलीहरूले पनि आज यति चाँडो गुणहरू चाहिँ बिर्सि पठाए। परमेश्वरले इजरायलीहरूलाई चाहिँ के गरेको थियो भन्दा चाहिँ त्यो 430 वर्षको आज यातना, त्यो दासत्वबाट परमेश्वरले एकै रातमा हो, धेरै होइन, एकै रातमा परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो। अनि मिश्रबाट निकालेर लाल समुद्रमा माथि पुल बनाएको होइन है, त्यहाँनिर चाहिँ परमेश्वरले फ्याक गरिदिनु भयो। अनि दुई फ्याक भएर त्यहाँ चाहिँ एकदम जमिनै जमिन है, त्यहाँबाट जमिनै जमिन जाने आज त्यो रास्ता बनाइदिनु भयो, बाटो बनाइदिनु भयो। अनि जब लाल समुद्र त तरे, त्यहाँ चाहिँ त्यहाँ तिनीहरूले उधार स्तुति गाएको कुराहरू छ है, त्यहाँबाट उनीहरूले चाहिँ आज गनगन गर्न थाले। त्यो परमेश्वरको उद्धारलाई एकै दिनमा निकाल्नु भएको त्यो अचम्मको कामलाई, परमेश्वरको कामलाई भुलि पठाए। त्यहाँबाट गनगन, हामीलाई केही छैन है। त्यहाँबाट परमेश्वरले पानी दिनुभयो है, रोटी दिनुभयो, बटाई चरा दिनुभयो है, बटाई चरा खुवाउनु भयो, पानी खुवाउनु भयो। त्यहाँबाट पनि गनगनै छ है। अनि यहाँ आउनुहोस् त, यो कुराहरू भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त, इजरायलीहरूले एकदम चाँडै त्यो कुरा बिर्सेको भनेर हामी यहाँ पढ्नेछौँ। भजन सङ्ग्रह 106 कति पद पढिदिनु भने 13 पद पढिदिनुहोस् त। चाँडै उनीहरूले चाहिँ त्यो कामलाई बिर्सि पठाए है। यहाँ आउनुहोस् त, रोमीको पुस्तकमा नि पढिदिनुहोस् त, रोमी 1 आज त्यहाँ कति पढ्छौँ भने 21 र रोमी 1:21-22 पढिदिनुहोस् त। किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्नो विचारहरूमा बेकम्म भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौ भन्ने दावी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाशी हुने मानिस, चरा चुरुङ्गी, चार खुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। उहाँलाई चिनेर जानेर पनि त्यस्तो समुद्रबाट, लाल समुद्रबाट दुई फ्याक गरिकन निकाल्नु भयो, आज बटाई चराइदिनु भयो है, खाना पानी दिनुभयो। त्यस्तो अचम्मको कुरालाई जानेर पनि परमेश्वरलाई आज उनीहरूले महिमा दिएनन्, न त धन्यवादी नै भए है। तिनीहरूको चाहिँ बुद्धिमान छौँ भन्दै दावी गर्दै तिनीहरू मूर्ख बने। अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरी, चार खुट्टे जनावर है, चार खुट्टे 32 अध्यायमा आएर होला, चार खुट्टे जनावर पो बनाइ पठाए है, बाछाको मूर्ति बनाइ पठाए है, बाछाको हारुनको आज प्रतिनिधित्वमा उनीहरूले चाहिँ एउटा बाछाको मूर्ति बनाएर चाहिँ यिनै हुन हाम्रा परमेश्वर, त्यहाँबाट छुटकारा गरेर ल्याउन यिनै हुन्, यिनैलाई अब मान भन्न थाले है हारुनको प्रतिनिधित्वमा। त्यसरी चाहिँ आज परमेश्वरको कामलाई चाहिँ आज बिर्सेर चार खुट्टे जनावरहरू, त्यो एउटा अविनाशी परमेश्वरलाई चाहिँ भुलेर त्यो नाश हुने चिजलाई चाहिँ आज इजरायलीहरूले चाहिँ परमेश्वर मान्न थाले है। त्यो परमेश्वरको कामलाई आज भुलि पठाए तिनीहरूले। आज त्यो मिश्रमा चाहिँ अब त्यो एउटा बाछा बनाउने कुराहरू छ है, त्यो मिश्रमा त्यत्रो आज 430 वर्षको अवधिभित्र चाहिँ तिनीहरूले चाहिँ के गर्न सिकेका रहेछन् भन्दा चाहिँ मूर्ति बनाउनु, पुज्नु है, पहिल्यैदेखिको मूर्ति बनाउने थियो तिनीहरूले चाहिँ, सारा अपराध काम चाहिँ पहिल्यै रेडी जानिसकेका थिए त्यो मूर्ति बनाउन चाहिँ। अनि उनीहरूले आएर चाहिँ नभए 81 चाहिँ आएर यस्तो मूर्ति बनाउनुपर्छ भन्ने कसरी थाहा हुन्छ है, 32 अध्यायमा आएर चाहिँ उनीहरूले सुन यताउता गाल ढालेर त उनीहरूले बनाइ गए रेडी है। त्यसकारण आज हाम्रो पनि अवस्था कस्तो छ भन्दा हामी अलरेडी आज साँच्ची नै त्यो जान्नेछौँ, पाप गर्न जान्नेछौँ है, त्यो काम गर्न जान्नेछौँ। अनि त्यसकारण आज परमेश्वरको गर्नुभएको त्यो उपकार र गुणलाई, उपकारलाई भुलेर चाहिँ हामी त्यो नाश हुने कुराहरूलाई चाहिँ, चिजलाई चाहिँ हामी पुजी पठाउँछौँ है, त्यसलाई चाहिँ हेरी पठाउँछौँ। आज इजरायलीहरूले चाहिँ परमेश्वरले त्यो सबै कुरा दिँदा दिँदै पनि आज यहाँ आउनुहोस् त, गन्तीको पुस्तकमा चाहिँ एकदमै नाश हुने कुराहरूलाई चाहिँ तिनीहरूले, गन्तीको पुस्तक 11 आउनुहोस् त, गन्ती 11:5 पढिदिनुहोस् त। हामीलाई माछाको सम्झना आउँछ जो हामीले मिश्रमा सित्तैमा खान्थ्यौ, साथै काँक्रा, खरबुजा, हरियो लसुन, प्याज र लसुनहरूको पनि। ल यति पढिदिनुहोस्, माछाको सम्झना आउँछ, हेर्नुहोस् है, अनन्त जीवन दिने पानी है, पानी, अनन्त जीवन दिने पानी, आज जीवनको रोटी, आज है त्यो सदा रहिरहने परमेश्वरले दिनुभएको कुराहरूलाई आज चित्त नबुझाएर, धन्यवादी नभएर, परमेश्वरले दिनुभएको त्यो गुणलाई, उपकारलाई, त्यो छुटकारा दिनुभएको कुराहरूलाई आज बिर्सेर त यिनीहरूले त के गर्दैछन् भन्दा त मिश्रको माछाको सम्झना आउँछ अरे। माछा भनेको चिज कति रहन्छ,
माछा एकदम दुर्गन्ध, दुई तिन दिन राख्यो भने एसीमा राखेन भने राख्यो भने अलिअलि रहन्छ, त्यो दुर्गन्ध चिजलाई चाहिँ त्यो सडेर गइहाल्ने कुरालाई चाहिँ उनीहरूले म आज सम्झना आउँछ भनिरहेका छन्। अनि हामी के भन्छ साथै काँक्रा, अरे काँक्रा कति दिन रहन्छ है? काँक्रा त अहिले त दबाई हालेको हुँदो रहेछ, त्यो तिते करेलाहरू यी काँक्राहरू त ल्याएर एक दिन राख्यो भने प्यात्तै कुहिहाल्छ हौ। त्यस्तो कुहिएर जाने कुराहरू, खरबुजा, खरबुजा कति दिन रहन्छ? हरियो लसुन है, प्याज अनि लसुनहरूको पनि अरे यिनीहरूको सम्झना गरिरहेका छन्। यी नाश भएर जाइराख्ने चिजहरू, यो छवटा कुराहरू यहाँ गरिएको छ। आज 666 भनेको चाहिँ संसारको एउटा यो शैतानको चिन्ह पनि भनेर भन्दछ है। त्यसरी चाहिँ तर यो अब त्यसमै मैले भन्न खोजेको अर्थ लागेको भनेको चाहिँ होइन, तर छवटा चिजहरू भनिएको रहेछ, नाश हुने कुराहरू। तर यहाँ चाहिँ हामी पर्सि आज अन्त्यको दिनमा चाहिँ शैतानले चिन्ह लाउँदा पनि 666 भन्न 666 है, छवटा कुरा हुन्छ नि, तर तिनवटा 666 चिन्ह त। अनि त्यस कारण चाहिँ यो कुराहरूलाई चाहिँ यिनीहरूले चाहिँ एकदमै अभिलाषा अनि सम्झना गरिरहेका छौँ। हाम्रो जीवन कस्तो छ? आज परमेश्वरले आज त्यो गर्नुभएको उपकार अनि त्यो अनन्त जीवन आजको कुराहरूलाई चाहिँ आज लत्याएर भुलेर है परमेश्वरको सित्तैमा दिनुभएको त्यो अनन्त जीवनको पानी है, त्यो बगिराख्ने, त्यो अनन्तसम्म रहिराख्ने है, त्यो रोटी, आज यो रोटी चाहिँ संसारमा चाहिँ नेपालमा चाहिँ त्यो भातहरू खाना मात्रै, भातलाई धेरै दिन्छ है, त्यसलाई दिन्छ भनौँ के भन्छ त्यसलाई चाहिँ एकदम पहिलो प्राथमिकता दिन्छ होइन, तर संसारमा रोटी अमेरिका यता जुन देशमा हो यी पाकिस्तानीहरू रोटी चाहिँ क्या, रोटी एकदम बेस्ट, रोटी बिग्रिँदैन पनि है, रोटीहरू त्यति। अनि यो रोटी परमेश्वरको वचन है, पानी जीवनको नदी अनि परमेश्वरको वचन चाहिँ मह भन्छ। मह कति मिठो हुन्छ है, यस्तो माछा लसुन जस्तो है। मह भनेको मान्छेले जब चाख्छ है, मह नचाख्ने मान्छेलाई थाहा हुँदैन, जब चाख्छ त्यो चाहेको कुराहरू मह कति मिठो हुन्छ। महको गुणहरू थुप्रै छन्, परमेश्वरको वचन मह हो, पानी हो है, रोटी हो भनेर भन्दछ। त्यस कारण त्यो मह परमेश्वरको आज त्यो कुरा चाहिँ महले चाहिँ कति कुराहरू त्यसले चाहिँ निको पार्ने काम पनि गर्छ है, त्यसले चाहिँ सारा रोगहरू निको पार्छन् महले चाहिँ। त्यस कारण आज यस्तो कुराहरूलाई चाहिँ आज इजरायलीहरूले त्यो उपकारलाई भुली पठाएर यो नाश हुने कुराहरूलाई चाहिँ इजरायलीहरूले चाहिँ आज लालसा अभिलाषा गर्दैछन्। त्यस कारण आज हामीलाई कस्तो अवस्थाबाट परमेश्वरले, कुन अवस्थामा थियौँ हामी पनि, आज डक्टरले माया मारिसकेको अवस्थामा थियौँ, धामी झाँक्रीले माया मारिसकेको अवस्थामा थियौँ, त्यस्तो अवस्थाबाट परमेश्वरले हामीलाई एउटा जीवन दिनुभएको छ है। त्यो पापको कोरी निकै नहुने रोगबाट त बचाउनु भयो भयो, तर हाम्रो शारीरिक रूपमा पनि आत्मिक रूप प्राणमा पनि र शरीरमा पनि परमेश्वरले छुटकारा गरेर आज हामीलाई परमेश्वरको महिमा गर्ने बनाउनु भएको छ। त्यस कारण आज हामी इजरायली जस्तो आज परमेश्वरको गुणलाई र उपकारलाई आज भुल्ने व्यक्ति चाहिँ आज हुनुहुँदैन। परमेश्वरले चाहिँ आज इजरायलीहरूलाई चाहिँ त्यसरी छुटकारा गरेर ल्याएपछि आज त्यो बाटोमा चाहिँ परमेश्वरले के गर्नुभएको थियो यहाँ अलिकति पढ्नुहोस् त, कति दुई तिन महिना छ त्यहाँ चाहिँ समग्रमा, अरू प्रस्थानको पुस्तकमा छ तर समग्रमा अलिकति हामी हेरिहाल्छौँ। नेहेमियाको पुस्तकमा आउनुहोस् त, त्यहाँ चाहिँ डिटेली बताएको छ, हामी सरल मात्रै पढ्नेछौँ। नेहेमिया भनेको नेहेमिया 9 अध्यायमा आउनुहोस् त, एघार 12-15 पढिदिनुहोस् त, बिचको नपढौँ, टाइम छैन। अनि तपाईँले उनीहरूको अघि समुद्रलाई दुई भाग पारिदिनुभयो र उनीहरू समुद्रको बिचबाट भएर सुक्खा जमिनै जमिन पार भए। अनि तपाईँले उनीहरूलाई खेद्नेहरूलाई शक्तिशाली सागरमा ढुङ्गा फ्याँकिने गरी गहिराईहरूमा फालिदिनुभयो। अनि तपाईँले दिनमा उनीहरूलाई बादलको खामाद्वारा र रातमा उनीहरू हिँड्नु पर्ने बाटोमा उज्यालो दिनलाई आगोको खामाद्वारा डोराउनु भयो। 15 पढ्दैन। अनि उनीहरूको भोग मार्न तपाईँले उनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र उनीहरूको तीर्ख मेटाउन उनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अनि तपाईँले उनीहरूलाई त्यो देश अधिकार गर्न भित्र जानु भन्नुभयो जसको विषयमा तपाईँले उनीहरूलाई दिन्छु भनी कसम खानुभएको थियो। 20-21 पढाउनु। अनि उनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो भलो आत्मा दिनुभयो र उनीहरूको मुखबाट तपाईँको मन्ना रोक्नु भएन तर उनीहरूको तीर्ख मेटाउन उनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म तपाईँले उनीहरूलाई उजाड स्थानमा
पालन पोषण गर्नुभयो, उनीहरूलाई कुनै कुराको घटी भएन, उनीहरूका लुगाहरू पुरानो भएनन् र उनीहरूका पाउहरू सुन्निएनन्। हेर्नुहोस्, 40 वर्षको यात्रामा चाहिँ परमेश्वरले आगको आज खाँबो है, बादलको खाँबो र आगको ज्वाला भएर आज इजरायलीहरू चाहिँ त्यहाँबाट एउटा वीर भनौँ युद्ध लड्नेहरूको सङ्ख्या मात्रै त्यहाँ 650 कि 670 छ है त्यहाँनेरि, त्यति मात्रै थिए भन्ने होइन, तर त्यहाँनेरि चाहिँ आज तिनीहरूको 2-2 जनाले नि 12 लाख भयो, छोराछोरी थियो होला है, लगभग विद्वानहरूले भन्नुहुन्छ 36 लाखभन्दा माथि हारहारी 40 लाखको आज भिड थियो अरे, त्यो चाहिँ लगभग त्यत्रो 36 लाखदेखि 40 लाखसम्मको भिड भन्ने चाहिँ तपाईँको कति लामो हुन्छ होला हौ होइन। अनि परमेश्वरले चाहिँ एकदमै परमेश्वरको त्यो आगको ज्वाला बनेर चाहिँ परमेश्वरले चाहिँ अब बाटो डोरियाउनको लागि एकदमै अगाडि बाटो उज्यालो छ, रातमा हिँड्नको लागि एकदमै उज्यालै उज्यालो, अन्धकारमा हिँड्न सक्दैनन् है, अन्धकारमा हिँड्न सक्दैनन्, अन्धकारमा उज्यालो बनाएर चाहिँ बादल आगको ज्वाला बनेर अघि अघि ज्वालो, त्यो ज्वालोलाई हेर्दै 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 जिरालीहरूले त्यो बाटो भएर गए है। अनि बादलको खाँबो दिनमा दिनमा त अब त्यत्रो भिडहरू हुन्छ, 36 लाखको भिड भनेको सानो हो, त्यो मान्छे तित्तर बित्तर हुन्छ भनेर बादलको खाँबो है, पहिला तारालाई पछ्याएर ज्योतिषीहरू प्रभु येशूलाई भेट्न गएका थिए नि, त्यस्तै कुराहरू आज बुझ्दा पनि हुन्छ त्यहाँनिर चाहिँ त्यो, अनि बादलको खाँबो भएर चाहिँ परमेश्वरले चाहिँ त्यही नमुना हेर्दै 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 पछ्याउँदै गए है। त्यस्तो अवस्थामा परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको 40 वर्षसम्म लुगा है, अहिले हामीले 1-2 वर्षमा कति फेर्नुपर्छ है, लुगाहरू पनि फाटेन अरे, नयाँको नयाँ है। अनि हिँड्दा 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 उजाड स्थानमा हिँड्दा कस्तो हुन्छ है, आज तपाईँहरू एक दिन अब साइकल कुदाउने मान्छे या हामी बसिराख्ने मान्छे एक दिन हिँडौँ भने यो खुट्टा दुखेर यो यस्तो सुन्निएर बिजोक हुन्छ है, खुट्टै सुन्निएन अरे क्या। त्यस्तो अवस्थामा परमेश्वरले भएर आज साँच्चै नि त्यो दूत र म बग्ने देशमा आज लाने लाने इच्छा र चाहना परमेश्वरको थियो, तर त्यो इच्छा र चाहनालाई आज इजरायलीहरूले आज पुरा गर्न सकेनन्, त्यो सबै कुरालाई भुली पठाए। अनि आज के भन्छ नुनको छोरा कालेब के अरे यो सुर कालेब मात्रै आज 2 जना, अनि त्यहाँ जन्मेका केटाकेटी 18 वर्ष कि 20 वर्ष मुनिका केटाकेटीहरू चाहिँ 2 जना मात्रै होइन, त्यहीँ लेखेको छ है बाइबलमा। अनि ती केटाकेटी त्यो बाटोमा जन्मेका केटाकेटीहरू चाहिँ, तर त्यो बिचमा जब परमेश्वरको त्यो कामलाई पनि आज देखेर पनि गनगन गर्नेहरू है, मोसाको विरोधमा आए, गनगन गरे, एकै रातमा आज 23,000 नष्ट भए है, अनि आज त्यो पृथ्वीले निली पठायो है, त्यहाँनिर चाहिँ जमिन फाटेर निली पठायो, आगोद्वारा भस्म भए, आज त्यो चाहिँ के थियो भन्दा त त्यहाँको यात्रा चाहिँ त्यो पहिला गनगन गर्ने र आज परमेश्वरलाई भोलि पठाउनेहरूको चाहिँ नमरिसकुन्जेली त्यहाँ नष्ट नभइसकुन्जेली चाहिँ परमेश्वरले 40 वर्ष चाहिँ एकदमै त्यहीँ अल्मलाई अल्मलाई राख्नुभयो। अनि हाम्रो जीवन आज कस्तो छ, आज दूत र म बग्ने देशमा आज लाने इच्छा र परमेश्वरले दूत र म बग्ने देशमा आज पुर्याउने इच्छा भएको कारण नै हामीलाई परमेश्वरले यो योजना गरेर चाहिँ हामीलाई दूत र म बग्ने देशमा लानको लागि नै प्रभु येशु मसीह चाहिँ यो संसारमा अर्पित हुनुभएको कुराहरू हामीले भुल्नु हुँदैन, त्यो कुराहरू चाहिँ है। हामीले अस्ति नि हेर्दै थियौँ मत्ती 8:20 नपढौँ, त्यहाँ चाहिँ आज स्यालका ओडारहरू छन्, चेलाले भन्दै थिए म नि जान्छु तपाईँसँग प्रभु भन्दाखेरि चाहिँ संसारमा आज स्यालहरू चाहिँ चोरी खान्छन्, चराचुरीको दिनभरि चाहिँ उनीहरू आज यताउता खान्छन्, अनि राति गएर चाहिँ उनीहरूले ओडारमा बस्छ स्यालहरू, चराहरू चाहिँ गुणमा गएर ओत लाग्छ, तर प्रभु येशु मसीहले ती भावुक भएर त्यहाँ भन्नुहुन्छ मानिसका पुत्र प्रभु येशु मसीह संसारमा चाहिँ को मान्छे यस्तो गरिब झ्याले झ्याम्टे जस्तो हो र प्रभु येशु मसीह सारा संसारका मालिक परमेश्वर स्वर्ग पृथ्वीका मालिक सिंहासनमा पनि विराजमान भएर बस्नुहुने पवित्रताको भरिपूर्ण परमेश्वर चाहिँ त्यो सिंहासनमाथि विराजमान भएर बस्नुहुने परमेश्वर त्यति धनी त्यति अत्याधिक धनी परमेश्वर सामर्थी परमेश्वर है उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो यो पृथ्वीलाई हटिजा भन्दा हट्नुहुन्थ्यो त्यतिखेर क्रुसमा टाङ्दा टाङ्दै तिम्रो नष्ट होस् भन्दा नष्ट भइहाल्थ्यो तर हाम्रो निम्ति उहाँले सही दिनुभयो यो संसारमा आएर त उहाँको लागि त्यो ओडार शिर राख्ने ठाउँ पनि पाउनु भएन अरे है त्यस कारण चाहिँ आज परमेश्वरले त्यो दुःख कष्ट वेदना सहिदिनु भएको छ उहाँको उपकार र यो गुणलाई चाहिँ हामीले भुल्नु हुँदैन बेनिफिट उपकार है उहाँले गर्नु दिनुभएको लाभ है यो लाभलाई आज हामीले कहिले पनि भुल्नु हुँदैन अब हामी यहाँनिर एउटै एकै एउटा पढेर हामी बन्द गरिहाल्छौँ रोमी रोमीको पुस्तकमा आउनुहोस् त उहाँले एकमात्र जन्माएको पुत्र एउटै पुत्रलाई पनि बाँकी राख्नु भएन भन्छ रोमी 8:32 पढिदिनुहोस् त 8:32 पढिदिनुहोस् त कसरी उहाँको साथमा सबै कुराहरू
उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। प्रभु येशु मसीह पिताले हाम्रो निम्ति अर्पिदिनु भयो। ल हाम्रो पाठ पढेर बन्द गर्नेछौँ। आउनुहोस् भजन सङ्ग्रह पुस्तकमा। हे मेरो प्राण, प्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। आज उहाँको उपकारलाई चाहिँ आज हामीले कहिले पनि भुल्नु हुँदैन। आज धन्यवादी हुनुपर्छ। इजरायली जस्तो गनगन आज गर्ने र विरोध गर्ने आज हुनुहुँदैन। जति गरे इजरायलले नष्ट भएर गए। त्यसकारण आज हामीले परमेश्वरको उपकारलाई नभुलिकन हामी यो प्राणले अनि आत्माले परमेश्वरलाई आत्मा र सत्यतामा परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।